बेडा ध्यान दिला चलते त्यां भिडियो करा थे नि फोटोहरु फोटो बडे यस्तो सही हेलो हेलो या ये धुआ हेर त यो ठाउँको नाम के हेर केटा हो धारापानी ए यही भएर धारापानी भनेको धारै धारा रहेछ त्यहाँ यो चाहिँ मन्दिर रहेछ गाई चाहिँ लेडिज एन्ड जेन्टलमेन वेलकम ब्याक टु माई च्यानल स्मार्ट द स्टार्स रकी बाउसा हिमाली नेपाली आशा छ सबैजना आरामै हुनुहुन्छ होला म पनि आरामै छु होइन अनि आज हामी जाँदैछौँ धारापानी अब घरको ढाडा त त्यस्तै हो अब अरू अरू ठाउँको ढाडामा हामी जाँदैछौँ होइन यो कुन ठाउँ पर्छ यो धारापानी के ठाउँको नाम हो अनि त्यो धाराको पानी छ कुन धारापानी भनेको नाम मात्र हो अनि त्यहाँ के छ त्रिशुल छ ए ए कस्तो हाइटमा हो ए बोयहरूलाई नि भेटेको छैन होइन यता के यता अङ्कल एउटा मासतिर अङ्कल पनि कतै जानु भएन अङ्कल पनि कतै जानु भएन ठिक छ ठिक छ नि त ओ भाइ सिधै पारि हो ए ओके कता हो खै उयो खच्चर बाटो ए विद्या खच्चरबाट लग्ने हो यहाँ त पुरानो घर रहेछ है पुरानो पुरानो घर रहेछ क्या चौधरी गाउँ हो अच्छा अच्छा चौधरी भनेपछि अच्छा भन्नुपर्छ क्या तर जे भए पनि चौधरीहरूको छुट्टै के होइन हाम्रो नेपालीहरूको घरहरू छुट्टै हुन्थ्यो नि त होइन हेर न यो फरक के अर्कै के हाम्रो त भाइब्स आउँछ नि टक्क लाएर पुरानो घरहरू यिनीहरूको त हेर न ट्र्याक्टर जसरी नै हुन्छ ओए चल्लाहरू नहेरेँ क्या मैले म चरा जस्तो लाग्छ उहाँ त यार झन् खच्चर बाटो नजाऊँ भनेको तिमीले खच्चर बाटो लिएर आऊ ए सिस्ने खोला कहाँबाट आउने पो यो सिस्ने खोला हो आज भाइरल पुल यिनीहरू पनि भिडियोमा आओस् न के छ र कुनै दिन आफैले आफैलाई देखेर खुसी हुन्छन् भवाल हुन्थ्यो के अरे खै टाइम लागिहाल्छ नि झन् गाउँ घरमा बाख्रै बाख्रा आयो त हौ भेडा पनि रहेछ भेडा पनि रहेछ र न कसरी पाल्छन् रे भेडा यार कता सिधै माथि ए भेडा भेडाले त हान्दैला नि फेरि सब गाउँै गाउँ रहेछ क्या यहाँ त यहाँ एउटा सहर जस्तो भएको भनेको त्यही घोराई होइन फेरि दाइले फेरि त्यो मनिष दाइले फेरि घोराईलाई गाउँ भनिदियो गानामा फेरि हो न अरू गाउँ छ काठमाडौँतिरको मान्छेहरूले कतै गएपछि त्यो गाउँै हो भनिदिन्छन् कि सिधै त्यही भन्ने रहेछ म नि त्यहाँ सोधेको थिएँ त्यही त घोराईलाई चाहिँ गाउँ भनिदिने अन्त बनाइदिएको थियो होइन खतरा आमा के छ केडा हो ल ल ल हिँड्नु हिँड्नु म तपाईँहरू खिच्छु के छ सही हो ल जाऊँ जाऊँ ल अर्जुनले भिडियोमा आउँछु भनेर पुरा ढाकेर बसिरह सुरुमा आउने दिनमै मेरो भिडियो नगर है भन्न त ल आज हाम्रो केटा हाम्रो केटाहरू चाहिँ रेडी छ होइन हामी जानलाई हो सही हो मेरो त यार आरएक्स चलाउने के अँ एउटा जुङ्गे दाई थियो नि हाम्रो दाङमा उता बुटोल आउँदाखेरि के जुङ्गे दाई अङ्कै जुङ्गे त्यो चौचौवाला हौ दाई त्यो दाईको छ अरे के त्यही त बबाल तरिकाले चलाउनु पर्छ आरएक्स चाहिँ हरि मनपर्छ यार लास्टै लजाउँछ नि यार
अरूहरूको ब्लगमा केटाहरू पुरा देखी देखी होइन म देखी म देखी भनेर आइरहेको हुन्छ नि त अरूको भिडियोहरू हुन्छ नि हाम्रो ब्लग गराउँदा क्या अरूले हाम्रो केटाहरू आउँदैनन् के तर गाउँ बवाल छ यार च्याउ ठक्क च्याउ खेती रहेछ यहाँ चाहिँ लाउरेको रेलीमै केस नै राम्रो ऊ त्यो पारी गाउँ हो क्या जाने हामी ए बल्ल उखुको खेती आएको हामी अस्ति हामी हिजो आएको यही हो र हामी हिजो आएर खाएको हो के यो होइन होला है यस्तो बाटो थिएन के उता उतातिर होला क्या यो बा यस्तो पिच रोड थिएन के त्यो तिम्रो त्यो उसहरू छ नि रुखहरूमा अब उस फलेछ नि अहिले फुलहरू फलेर मान्छेहरूले त्यहाँ भिडियो गराएको थियो नि फोटोहरू भोटे भोटे यस्तो सही हो हेलो हेलो भोटेको हो तर अब मिक्सवाला हो टाउकै सानो छ यसको भोटेको त ठुलो हुन्छ क्या यहाँ दामी रहेछ त भैँसी पालेर यस्तो कुदाएर जान्छु भनेको माया गडक्स बबई नदी अरे ऊ त्यो मन्दिर हो देखिएछ के हो खोलै छैन र यो पुल मात्र ठुलो हो बड्डा को बड्डा होला भेट्छ केटाहरूले ओ के छ कडा छ त यो हो नि त बाइकको ओरिजिनल केटा हो अनि कति 4 लाखमा बेच्छु भनेर उसले हामीले अबे त्यो बेचेर के अरे बुलेट लिक्यो के भन्यौँ हामीले ओरिजिनल बाइक हो नि त यो हरित तान्छ अनि ल केडा तिमीहरूलाई आरएक्स बाइकको बारेमा थाहा छ कि थाहा छैन होइन यो हाम्रो चाहिँ पुरा लेजेन्डरी बाइक हो क्या यो बाइक लगभग मान्छेहरूसँग कमै छ क्या लास्टै कम फेरि धुवा फेरि सेतै हो क्या फाल्ने फेरि अनि कहाँ नि बुटोलमा पनि सबै पुग्यो त पुगे छैन नि धुवा हेर त लेजेन्डरी बाइक केडा हो धुवा हेर त हरित तान चाहिँ होइन यसले त धुवा फाल्नलाई नै बनाएको बाइक हो कि त के पार गयो के पार गयो पार्क गराएर रहेछ के आइसक्यो नि हामी यहाँ भइसक्यो यही हो सही लगाइज हामी चाहिँ हाम्रो डेस्टिनेसन आइसकेका छौँ अब कहाँ बस्ने भन्ने कुरा हो हाम्रो राजा हो फेरि राजा कडा हो नि फेरि राजा फेरि यो ठाउँको नाम के अरे केटा हो धारापानी ए यही भएर धारापानी भनेको धारै धारा रहेछ त्यहाँ हो र यहाँको बारेमा भनिदिउँ न अलिकति होइन यो धारापानी एकदम राम्रो ठाउँ छ यो घुम्ने ठाउँ नेपालको सबभन्दा ठुलो त्रिशुल पनि यही छ हो नेपालकै विश्वकै ठुलो त्रिशुल भन्छ न अब त्यही त अनि विश्वको ठुलो त्रिशुल छ अरे क्या
लेट्स सी अब यहाँ कतिको ठुलो तिर्छुल छ हैन मूल मन्दिर हो ठाउँको नाम मूल भनेको मेन हैन यो चाहिँ मन्दिर रहेछ गाइस चाहिँ कलसँग आउनु पर्ने लेखेको छ त गर्लफ्रेन्डसँग आउन मिलाइ छ भनेर हो र कहाँ उठेन आउन चाहिँ पाइयो तर बिहा हुन्न कि दाइ गर्लफ्रेन्डसँग आउन मिलाइ छ लेखेको छ कहाँ त्यहाँ मिनै छ त्यो माथि के हो यो हिल पार्क हो जाने यहाँ नि हिल पार्क रहेछ के मन्दिर छ एउटा यहाँ देवीको मन्दिर त्यहाँ बलिसली चढाउने ढाई घन्टा लाग्छ रे जान ढाई तिन घन्टा ढाई घन्टा लाग्छ रे विद्या पाँच हजार सिडी हो नि त भन्दा चार हजार आम्मामा हाम्रो त पाँच सयवटा मात्र छ हौ भुटुलमा के हो दाइलाई राम्रो लाग्यो क्या हो के त्रिशुल ठुलो ओए तपाईँहरू आउँदाखेरि त यो यस्तो थिएन कि होइन यस्तो थिएन कि तपाईँहरू आउँदाखेरि किरण दा आउँदाखेरि हामी त आइरहन्छौँ धेरै वर्षपछि लगाइस त्यो चाहिँ त्रिशुल हो अरे होइन त्यहाँदेखि दिस इज लाइक हुन्छ नि नेपालकै लाइक हुन्छ नि ठुलो त्रिशुल हो अरे क्या अब इन्डियामा र नेपालमा मात्र हो नि होइन त्यही त इन्डिया र नेपालमा त हो मिलेन कहाँ पाइन्छ त्यो विश्व भन्दा मान न दुनियाँले मारेको थियो मानिस इज्जत गर्न सिको आफ्नो ठाउँको इज्जत त गर्न मैले हालेको थिएँ नि त अघि नै स्टोरी मेरो दान मेरो सान सबैले सम्मान भयो राति स्कुटीमा एन्ड गाइज यो चाहिँ होइन हाम्रो लाइक हुन्छ नि एसियाको सबैभन्दा ठुलो त्रिशुल मानिन्छ यहाँ चाहिँ किनभने यु नो नि त अब धेरै ठाउँमा त त्यस्तो मान्दैन नि त तर हाम्रो यहाँ दाङमा चाहिँ लाइक हुन्छ नि सबैभन्दा ठुलो मनाएको लाइक कति तला छ यो तिन तला छ दुई तला तिन तला त्यही त साढे दुई त्यस्तै त्यस्तै छ होइन सो यु क्यान सी यो चाहिँ अब यतिसम्म ठुलो छ के छ अलि चेप्टी पनि नछ यहाँ चाहिँ फोटो खिच्ने हो म खिचिदिन्छु सस्तोमा आफै खिच्छु कुन कुन क्यामेरा खै राम्रो के हो क्यान न यो एप्पल कम्पनीको मोबाइल खिच्छ खिच्ने हो ल यस्तो यस्तो हेरौँ न यहीँको यहीँ खिच ल त्यहाँ बस्नु ल म हरि भानिदिन्छु ल यो यो त यो साँप एट्र्याक्ट गर्छ होइन यो फुलले यत्तिकै बिग स्क्रिनमा राम्रै देखिन्छ यो चाहिँ हाम्रो घोराइमा पर्दछ यो फुल चाहिँ कहीँ पाउँदैन यो हाम्रो घोराइमा मात्र पाउँछ कि नै हो एकदमै महँगो छ यो फुल चाहिँ टिप्यो भने चाहिँ यहाँ फाइन पर्छ पाँच सय छ सय रुपियाँ कति हो मैले भनिसकेछ हो त्यो यहाँबाट छिर्ने हामी
एउटा कुरा चाहिँ है तपाईहरुले चाहिँ यसरी हाम्रो यस्तो हुन्छ नि अलिकति ओल्ड एज को मान्छे देख्नुहुन्छ भने यसरी दिन पर्छ हैन जति जति दिए हुन्छ नि भाइ हैन हो कि नै हेलो गाइज आजको ब्लग यति समय है फेरि अर्को ब्लग आउने छ अबभियसली म डाङ भइसि त बबल बबल भिडियो आउने नै छ हैन अनि हाम्रो यो त्रिशूल ठुलो भएको त्रिशूल यो हाम्रो दाङमा पर्दछ अनि तपाईहरुलाई थुप्रै कुराहरु थाहा भइसक्यो तपाईले यो भिडियो हेरिकन हैन अनि हाम्रो मेन थ्यांक यू चाहिँ हाम्रो यो हाम्रो जगलडे साथीलाई हैन ए फेरि अर्को जगलडे पनि बासालाई छदै छ नि सबै केटाहरु हैन सो गाइज फेरि अर्को ब्लग सँग आउने बाचा गर्दै अब यहाँबाट जादैछु सबै जनालाई बाइ बाइ है त